नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी अध्ययन गर्न गठित संसदीय उपसमितिले तयार पारेको प्रतिवेदन र सरकारले हालै जारी गरेको अध्यादेशका विषयमा आजको श्रृङ्खलामा विशेष चर्चा गर्नेछौँ। वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी अध्ययन गर्न लेखा समिति अन्तर्गत उपसमिति गठन गरिएको थियो। सो समितिले आफ्नो प्रतिवेदन समितिलाई बुझाइसकेको छ। विशेष गरी उपसमितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा अनियमितता भएको र काठ तस्करी लगायतका अवाञ्छनीय क्रियाकलापहरू भइराखेको निष्कर्षसहितको आफ्नो प्रतिवेदन समितिलाई बुझाएको छ। साथै उसले वन नीति संशोधन गर्नुपर्ने सुझाव पनि दिएको छ। उपसमितिले तयार पारेको प्रतिवेदन के छ त? प्रस्तुत छ यसै विषयमा तयार पारेको एक रिपोर्ट। संसदको लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अनुगमन गर्न गठित उपसमितिले यस कार्यक्रमका नाममा अनियमितता, भ्रष्टाचार र कृत्रिम भएको निष्कर्ष निकाल्दै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेर वन ऐन र वन नीतिको उद्देश्य अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न सरकारलाई निर्देशन दिनुपर्ने निचोड निकालेको छ। यस कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ता समूहमा उपभोक्ता समूहका साधारण सदस्यहरू र पदाधिकारीहरूले कृत्य दस्तखत गर्ने, नक्कली वन उपभोक्ता घरधुरी खडा गर्ने र एउटै घरलाई एकभन्दा बढी धेरै वन उपभोक्ता समूहमा सदस्य बनाई कार्यक्रम अन्तर्गत रोक कटान गर्ने गरेको भेटिएको हो। यस कृत्य कागजात तयार गर्ने कार्यहरूमा संलग्न रही अख्तियारको दुरुपयोग गरी भ्रष्टाचारमा संलग्न रहेको भन्दै सार्वजनिक लेखा समितिको उपसमितिद्वारा गठित वैज्ञानिक वन व्यवस्थापन अध्ययन उपसमितिले कैलाली, कञ्चनपुर, कपिलवस्तु, नवलपुर, सिन्धुली लगायतका जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू गरेका सामुदायिक वन र साझेदारी वन उपभोक्ता समूहका अधिकारी नै संलग्न देखिएकाले दोषीमाथि छानबिन गरी कडा कानुनी कारबाही गर्न सिफारिस गरेको छ। अब हामी त्यहाँ मेचीदेखि महाकालीसम्म जाँदा त्यहाँका वैज्ञानिक वनहरू र साझेदारी वनको चाहिने अवलोकन गर्दा जनताबाट व्यापक गुनासोहरू छ। एउटा कुरा के छ भन्दा तपाईँको उपभोक्ता जुन घरधुरी हुनुपर्ने त्यो घरधुरीलाई बढाएर बढी काठ निकाल्नको लागि जिल्ला वन अधिकृत, त्यहाँको वन निर्देशक, त्यहाँका उपभोक्ता समितिका पदाधिकारीहरू र स्थानीय ठेकेदार सबैको मिलोमतमा घरधुरी बढाउने अनि चाहिने भन्दा बढी कृत्य चाहिने जनसङ्ख्या थप्ने अनि कृत्य हस्ताक्षर गर्ने, इन्डियामा भएका मान्छेहरूको पनि कृत्य हस्ताक्षर गर्ने र बढी से बढी रुख काट्ने र छिटोभन्दा छिटो एउटा तपाईँको चाहिने 80 वर्षको साइकल प्लान बनाएको छ। 80 वर्षको कार्ययोजना बनाएर वैज्ञानिक वनको नाममा छिटोभन्दा छिटो जङ्गल सरपट कटान गर्ने, जहाँ जहाँ सालका रुखहरू छन्, सकुवाका रुखहरू छन्, त्यो छिटो छिटो त्यसलाई काट्ने र हरेक चाहिने 25 मिटरको दूरीमा माउ रुख राख्ने अथवा मदर ट्री राख्ने भनेर जर्मनबाट आएको मेथड हो यो। जहाँ तपाईँको रुखलाई एक्सरे गरेर यो माउ रुख ठिक छ कि छैन, यो माउ रुखले बिरुवा दिन्छ कि यो माउ रुखले बिउ दिन्छ कि दिँदैन भनेर तपाईँको चाहिने क्यालकुलेसन हुनुपर्ने। त्यसलाई एक्सरे राखेर लगाएर मात्रै माउ रुख राख्नुपर्ने। तर माउ रुखलाई एक्सरे नगरेर पाङ्गो टिङ्गो हैसियत बिग्रेको, जसले चाहिने मदर ट्रीको नामबाट उसले चाहिने बिउ दिन नसक्ने त्यस्ता चाहिने रुखलाई माउ रुख राखिएको छ। अब त्यो वरिपरिका जम्मै सारा रुखहरू चाहिँ तपाईँको सरपट कटान गर्ने र माउ रुख राखेको ठाउँमा यदि माउ रुख धोत छ भने, यदि माउ रुखले तपाईँको चाहिने तपाईँको बिउ दिन सक्दैन भने त्यो त मदर ट्रीले काम गर्न सक्दैन र त्यसपछि गएर त्यो के हुने भयो, त्यो मरुभूमि हुने भयो त्यो ठाउँ। तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट कानुन विपरीत मिति 2071 कार्तिक 27 गतेको सचिव स्तरीय निर्णयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गर्दै आएको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा वैज्ञानिक वन व्यवस्थापनका नाममा चुरे वातावरण संरक्षण क्षेत्रमा सबैभन्दा बढी अनधिकृत कार्यक्रम सञ्चालन हुने गरेको उल्लेख छ। तराई, मधेस र चुरे क्षेत्रमा पर्ने हालका 37वटा जिल्लामा चुरे क्षेत्रलाई समेटी नेपालको कुल भूभागको 12.78% भूभागलाई नेपाल सरकार मन्त्री परिषदबाट 2071 साल असार 2 गते चुरे वातावरण संरक्षण क्षेत्रको रूपमा घोषणा गरिएको थियो। वातावरण संरक्षण क्षेत्रका रूपमा घोषणा गरिएका क्षेत्रमा वातावरण संरक्षण नियमावली 2077 को नियम
34(1) झ अनुसार कुनै पनि वनस्पति काट्न, ढाल्न, हटाउन, उखेल्न पर्ने तथा वनस्पतिलाई हानि नोक्सानी पुर्याउन नपाइने व्यवस्था छ। तर सबैभन्दा बढी रुख कटान चुरे क्षेत्रमै भएको उपसमितिको ठहर छ। के देखियो भनेदेखि 2071 सालमा सरकारले चाहिँ एउटा नीति नियम बनाएर चाहिँ वैज्ञानिक वन व्यवस्थापन गठन गरिएको थियो। अब त्यो मुताबिक चाहिँ अहिले सामुदायिक वन, साझेदारीको वन र चक्ला वनहरू, यिनीहरू धेरै वनहरू र जस्तो प्राकृतिक वनहरू विनाश हुँदै गएको छ। र त्यसमा जनताहरूको चाहिँ के गुनासो हो भने सरपर जुन चाहिँ नीति र नियम नभइकन त्यसमा चाहिँ छानी सखुवाको रुखहरू काटिएको छ, हरियो सग्ला। र त्यो चाहिँ हिजोको दिनमा पनि त सामुदायिक वनमा पनि त त्यसरी हरियो र सग्ला रुखहरू कटान नगर्ने, ढला पडा सुक्खा खडा र बुढा धुन्द्रो परेका रुखहरू काट्ने, त्यो पनि समुदायको उपभोक्ताहरूको माग अनुसार भनेर भन्दै गर्दा त्यसलाई चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नीतिले चाहिँ के गर्यो भनेदेखि त्यसलाई चाहिँ बन्दै गरिदियो, काट्नै नपाउने भन्यो। अब काट्नै नपाउने, त्यहाँनिर उपभोक्ताको महिलाहरू पनि त्यो समुदायमा पस्दै गर्दाखेरि वैज्ञानिक वन व्यवस्थापनमा चाहिँ उहाँहरूलाई पस्नु पनि नदिने। उपसमितिले वन व्यवस्थापन लागू भएका 58 जिल्लामध्ये सालका रुख बढी कटान भएका 12 जिल्लामा अध्ययन एवं छानबिन गरेको थियो। वनको वैज्ञानिक व्यवस्थापन गर्ने कार्यविधिको उद्देश्यलाई दुरुपयोग गरी नक्कली उपभोक्ता समिति बनाएको, परामर्शदाताका नाममा मनलाग्दो रकम खर्च गरेको, बिचौलिया र काठ व्यवसायीसँग मिलेमतो गरेको, यस्तै काठ व्यवसायी संरक्षित क्षेत्रको वन विनाश गरेको, चुरे गुरु योजनाको उल्लङ्घन गरेको, जैविक विविधता, जलाधार र सिमसार क्षेत्र विनाश गरेको, चराचुरुङ्गीको प्रजनन र विचरणमा नकारात्मक प्रभाव पारेको, वन्यजन्तुको वासस्थान विनाश गराएको, वन तथा वातावरणसँग सम्बन्धित ऐन कार्यविधि निर्देशिकाहरू उल्लङ्घन गरेको पनि उपसमितिको निष्कर्ष छ। उपसमितिले कुनै उपभोक्ता समितिले कसरी र कुन शीर्षकमा अनियमितता गरेको हो भनी किकान्ने गरेको छ। व्यक्तिगत प्रयोजन भन्दा पनि यसलाई चाहिने आर्थिक लाभ लिने तस्करी, सालको रुख तपाईँको चाहिने त्यहाँको जिल्ला वन अधिकृत, त्यहाँको सामुदायिक वनको पदाधिकारी, अनि यो कार्ययोजना बनाउने परामर्शदाता र त्यहाँका स्थानीय ठेकेदारहरूको मिलोमतमा जङ्गल सरपट कटान गर्ने, 1000 रुपियाँ भन्दा 1000देखि 1200 रुपियाँ क्युफिटमा काठ किन्ने र काठमाडौँमा ल्याएर तपाईँको 7000 रुपियाँ क्युफिटमा काठ बेच्ने। यति ह्युज मार्जिन, यति ह्युज डिफ्रेन्ट राखेर राज्यलाई ठग्ने, राजस्व छली गर्ने र तपाईँको चाहिने जुन ठेकेदारले त्यहाँ लगानी गरेर रुख काटिन्छ त्यही ठाउँमा त्यो टेन्डर गर्दाखेरि तपाईँको चाहिने एउटा कुनै चाहिने अमुक पत्रिकालाई चाहिने विज्ञापनको लागि दिइन्छ, तर त्यो कसैलाई जानकारी नै हुँदैन र गोपचुपमा चाहिने त्यो टेन्डर मिलाइन्छ र त्यहाँ ठेकेदारले 1000 रुपियाँ क्युफिटमा किन्छ र त्यसपछि गएर काठमाडौँ आएर 7000मा बेच्छ। यस्तो खालको ह्युज मार्जिन गराएर जसरी यो अहिले वैज्ञानिक वनको नाममा जङ्गल फडानी भएको छ, एकदमै आपत्तिजनक छ। जनताहरूको घोर विरोध छ। हामी फिल्डमा जाँदाखेरि त्यहाँका महिला दिदीबहिनीहरू, हामी वर्षौँदेखि चाहिने हाम्रो बाजे बुवाको पालादेखि हामीले हुर्काएको यो सालको रुख आज चाहिँ मरुभूमि भएको छ। हाम्रो आँखा अगाडि बटाबट चाहिने आरा लगाएर, आधुनिक आरा लगाएर कटान गरेको छ भनेर रोएर बिचराहरूले हामीलाई चाहिने पीडा पोखेका छन्। यस्तै चुरे वातावरण संरक्षण क्षेत्रका लागि सम्बन्धित सरकारवाला निकायको रूपमा राष्ट्रपति तराई मधेस संरक्षण विकास समिति रहेको र यसले चुरे वातावरण संरक्षण क्षेत्रमा वैज्ञानिक वन कार्यक्रमका लागि रुख कटान गर्ने गरी कुनै पनि अनुमति प्रदान गरेको वा स्वीकृति दिएको नदेखिएको प्रतिवेदनले औल्याएको छ। नेपाल सरकारले 2071 साल असार 2 गतेमा चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरे पश्चात चुरे क्षेत्रका सामुदायिक वनबाट काठ सङ्कलनमा समस्या भएकाले वन तथा वातावरण मन्त्रालयले सोही वर्षको पुसमा चुरे वातावरण संरक्षण क्षेत्रका सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत माग आपूर्तिका लागि वन व्यवस्थापन कार्ययोजना अनुसार ढला पठा काठ दाउरा सङ्कलन गर्न अनुमति दिएको थियो। त्यसबाट माग पूरा नभएमा 45 डिग्रीभन्दा कम भिरालो क्षेत्रमा सुखड खडा रुखहरू मात्र सङ्कलन गर्ने र यसबाट समेत अपुग भएमा 30 डिग्रीभन्दा कम भिरालो क्षेत्रहरूबाट रुख सङ्कलन गर्ने र काठ दाउरा सङ्कलन गर्ने तथा सो प्रयोजनका लागि चुरे क्षेत्रमा रहेको वन क्षेत्रमा बाटो बनाउन नपाइने निर्णय गरेको थियो।
तर सरकार वाला निकायको अनुमति वा स्वीकृति नै नलिई वन कार्यालयहरूले चुरे वातावरण संरक्षण क्षेत्रमा रहेका सामुदायिक वनको दिगो वन व्यवस्थापन कार्ययोजना हटाई वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना स्वीकृत गरी रुख कटान गरिएको छ। वैज्ञानिक वन भनेको सफाको रुख काट्ने मात्रै त होइन नि, त्यसमा त रुख बिरुवा रोप्ने पनि हो नि। जहाँ खाली छ, जहाँ नाङ्गो छ त्यहाँ रुख पनि रोप्ने भन्ने नीति हो नि। तर त्यो नभएर त्यो रुखहरू पुनर्स्थापना गर्न, फेरि त्यसलाई जङ्गल हरियो बनाउनका लागि त माउ रुख राख्नुपर्छ। जस्तो 1 हेक्टरमा 15 देखि 25 वटा माउ रुख सग्लो र रोग नलागेको अलिकति अब हुर्केको रुखहरूको चाहिँ राख्ने भन्ने एउटा नीति छ। अब त्यसमा कति डिस्टेन्स हुन्छ, 1 हेक्टरमा 15 देखि 25 भनेपछि त्यो दूरी छ, त्यो दूरीमा राख्नुपर्ने त्यो पनि छैन। सबै काटिएर त्यहाँ भूक्षय भएर पहिरो गएर त्यस्तो अवस्थाले गर्दा वैज्ञानिक वनकै नाममा त्यो र यसले गर्दा पनि वैज्ञानिक वनले चाहिँ अब त्यति सुइटेबल पनि भएन। र अब आउने दिनमा चाहिँ हामीले चाहिँ समग्रमा यो वैज्ञानिक वन व्यवस्था भन्दा पनि सामुदायिक वन साझेदारी वनकै जुन हिजोको नब्ज छ, जुन चाहिँ अब ढला पडा सुक्खा खडा बुढो रुख रोग लागेको निकालेर त्यही सामुदायिक वनकै नीति अनुसार चाहिँ हामी जाँदा के आपत पर्यो र। अहिले सम्मान्य राष्ट्रपति ज्यूको नाम जोडिएर चुरे तराई जो चाहिने हामी कान्छो पहाड भन्छौँ, एकदमै कमजोर पहाड, त्यसलाई बचाउनको निमित्त सम्मान्य राष्ट्रपति ज्यूको नामबाट जोडिएर अरबौँ रुपियाँ त्यहाँ लगानी भएको छ। त्यो चुरेको दोहन नहोस्, चुरे संरक्षण होस्, त्यहाँका जनतालाई चाहिने त्यहाँबाट त्यसको पीडामा नपरोस् भनेर अरबौँ रुपियाँ राज्यबाट लगानी भएको छ। तर आज त्यही चुरेलाई भएका चाहिने सालका रुखहरू भट्टाभट काटेर सरपट कटान गरेर आज तपाईँको ठाउँ ठाउँमा पहिरो गइराखेको छ। ठाउँ ठाउँमा तपाईँको बस्तीका बस्ती सकाप भइराखेको अवस्था छ। भनेपछि एकातिर राज्यले अरबौँ रुपियाँ लगानी गरेको छ, अर्कोतिर तपाईँको चाहिने त्यहाँका स्थानीय त्यहाँका चाहिने वन कर्मचारीहरूको मिलोमतमा त्यो चुरेलाई कमजोर बनाउने, चुरे ध्वस्त पार्ने किसिमले सरपट कटान भइराखेको छ। सरकारले वैज्ञानिक वन व्यवस्थापनबाट करिब 13 लाख रोजगारी सिर्जना हुने र वार्षिक करिब 1 खर्ब राजस्व सङ्कलन हुने लक्ष्य राखेको थियो। तर कार्यविधि कार्यान्वयनका क्रममा अनियमितता देखिएको भन्दै समितिमा उजुरी समेत परेको थियो। यो जुन चाहिँ वैज्ञानिक वनको नाममा सरपट कटान गर्ने रातारात मान्छे चाहिने अरबपति बन्ने जुन सपना देखेका छन्, त्यो तुरुन्त हामीले पनि निर्देशन दिएका छौँ। सार्वजनिक लेखा समिति उपसमिति अन्तर्गत हाम्रो छानबिन समितिले अब तुरुन्त लेखा समितिले त्यसलाई पास गरेर यो तुरुन्त सरकारले यसमा ध्यान दिनुपर्छ र यो वैज्ञानिक वन भन्ने यो वैज्ञानिक वन भन्ने नै यो बेठिक छ। यो साइन्टिफिक फरेस्टलाई तुरुन्त खारिज गरेर दिगो वन व्यवस्थापनमा जानुपर्छ। जति पनि वैज्ञानिक वनका नाममा काठहरू काटेका छन् तिनलाई सरकारले ई पोर्टल बनाएर ई टेन्डरिङ गर्नुपर्छ। ई टेन्डरिङ गर्यो भने जसरी हिजोको दिनमा सिन्डिकेट थियो 1000 रुपियाँ 1200 रुपियाँ क्युफिटमा को दरले ठेकेदार र डिएफओको मिलोमतमा जसरी काठ उनीहरूले मिलेर लिन्थे, अब हामीले ई टेन्डरिङ गर्यो भने कम्तीमा पनि 4000 देखि 4500 सम्म क्युफिटको दरले हाल्छन् र करिब तपाईँको 24-25 अरब रुपियाँ राज्यलाई त्यो चाहिने एउटा राज्यको कोषमा पनि त्यो दाखिला हुन्छ। एसिड आक्रमण गर्नेहरूलाई सरकारले कठोर कानुनको तर्जुमा गरेको छ। यो सम्बन्धी हालै अध्यादेश पनि जारी गरेको छ। विशेष गरी पछिल्लो समय जारी भएको यो अध्यादेशमा यदि कसैले एसिड आक्रमण गरेको छ भने उसलाई 20 वर्ष जेल सजाय र 10 लाख दण्ड जरिवानाको व्यवस्था गरिएको छ। थप यो अध्यादेशमा त्यस्ता कानुनी व्यवस्था वा दण्ड जरिवानाको के गरिएको छ? यो सम्बन्धी तयार पारिएको अर्को एक सामग्री अबको प्रस्तुतिमा। एसिड अर्थात् तेजाब तथा ज्वलनशील पदार्थ प्रयोग गरी कसैको शरीर अङ्गभङ्ग गर्ने र अपराध गर्ने लगाउनेलाई सरकारले कडा सजायको व्यवस्था गरेको छ। यसरी कसैको शरीर अङ्गभङ्ग हुने गरी कसैले तेजाब फाल्ने वा गर्ने लगाउनेलाई अब 20 वर्ष कैदसम्म र 10 लाख रुपियाँसम्म जरिवाना हुने गरी अध्यादेश जारी भएको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको थियो। अध्यादेशमा विशेष गरेर हामीले केही ऐनहरू चलाएका छौँ। जस्तै प्रमाण ऐन 2031लाई त्यसमा संशोधन गऱ्यौँ। त्यस्तै न्याय प्रशासन ऐन अनि मुलुकी अपराध संहिता ऐन 2074 चलायौँ। त्यस्तै हामीले यी चलाएर केही त्यसमा दण्ड सजायको कुराहरूलाई हामीले संशोधन गरेका छौँ।
त्यसमा संशोधन गर्ने सन्दर्भमा हामीले पहिले यो तेजाब आक्रमणमा परेका त्यो पीडितलाई न्याय नदिने भन्ने थिएन। पहिले पनि केही दण्ड सजायको व्यवस्था गरिएको थियो। त्यो व्यवस्था गर्दाखेरि म्याक्सिमम अथवा अधिकतम 8 वर्षसम्म कैद गर्ने प्रावधान थियो। तर त्यो प्रावधानले पीडितले हामीलाई पर्याप्त भएन। त्यो जो पीडक हुन्छ त्यो पीडक केही समय पछाडि निस्केर फेरि हामीलाई तनाव दिन्छ, हामीलाई समस्यामा पार्छ, तसर्थ उसलाई बढीभन्दा बढी त कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने खालको कुराहरू पीडितले भनिसके पछाडि त्यसैलाई सम्बोधन गर्ने क्रममा अहिले हामीले केही ऐन संशोधन गरेको छौँ। यसरी जारी भएको अध्यादेशले मुलुकी अपराध संहिता 2074 मा भएको एसिडजन्य अपराधमा संलग्नलाई अधिकतम 8 वर्ष कैद र 5 लाखसम्म जरिवाना हुने व्यवस्था संशोधन गरी कठोर प्रावधान राखिएको हो। अहिले एसिड आक्रमण गर्नेलाई अधिकतम 8 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ भने ज्यान मार्ने उद्योगमा अधिकतम 10 वर्षसम्म कैद सजाय र एसिड छ्यापेर मानिसको ज्यान गए त्यसलाई व्यक्ति हत्याको कसुरमा मुद्दा लाग्ने मुलुकी अपराध संहिता 2074 मा छ। तर पीडितलाई सजाय कम भएको र पीडितहरू जहिले पनि अन्यायमा परिरहेछन् भन्ने टीका टिप्पणी भएपछि सरकारले थप कठोर कानुन ल्याएको हो। तेजाब प्रयोग गर्न हुँदैन, तेजाब प्रयोग गरेमा के हुन्छ भन्ने विषयमा अहिलेको यो अध्यादेशमा व्यवस्था गरिएको उल्लेख गरेको कुरा चाहिँ हदैसम्मको कडा सजाय हो भनेर हामीले अगाडि बढाएका छौँ। जस्तै कुनै एउटा व्यक्तिले एक अर्को व्यक्तिलाई, यसमा महिला त पुरुष जो कोही हुनसक्छ, त्यस्तोले तेजाब आक्रमण गरेर उसका केही अङ्गहरू अथवा केही अङ्ग भन्नाले उसको दुवै आँखा नष्ट भएमा, उसको क्षति भएमा, कान नष्ट भएर कान नसुन्ने भएको अवस्थामा, नाक जलेर नाकै काम नलाग्ने, यस्तो अवस्थामा चाहिँ अधिकतम सजाय भनेको 20 वर्ष कैद हुन्छ। 20 वर्ष कैद, त्यसमा 10 लाख जरिवाना। अब यसमा त्यो 20 वर्ष कैद भनेपछि 20 वर्ष बस्नुपर्छ अनि 20 वर्षमा 1 सेकेन्ड पनि छुट हुँदैन यो पीडकलाई। र यसरी अहिलेसम्म हामीले यो तेजाब आक्रमणमा परेका पीडितलाई हामीले उहाँहरूको कुरालाई सम्बोधन, उहाँहरूको अनुभूतिलाई, उहाँहरूको पीडालाई सम्बोधन गर्नको लागि यो अध्यादेशबाट हामीले यो कुराहरूलाई दण्ड सजायको कुराहरूलाई अगाडि सारेका छौँ। अब यसरी हामीले यो कुराहरू गरिरहँदाखेरि यो एकले अर्कोलाई तेजाब आक्रमण गरिरहँदाखेरिको दण्ड सजायको कुरा रह्यो। अब तेजाब बेच्नेहरूलाई पनि उत्पादन गर्ने उत्पादक जुन गर्ने उद्योगहरू अथवा कसैले बेचबिखन गर्ने यी क्रेता विक्रेता यी सबैलाई पनि नियमन गर्नुपर्छ भनेर हामीले यो तेजाब आक्रमण सँग जोडेका दण्ड सजायसँग जोडेका कुराहरू सँगसँगै यो अध्यादेश सँगसँगै अर्को तेजाब नियमन गर्ने एउटा अध्यादेश पनि सँगै ल्याएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 25 गते गृह मन्त्रालय र कानुन मन्त्रालयका अधिकारी, एसिड अपराध विरुद्ध क्रियाशील अभियन्ता र पीडितलाई बालौटारमै बोलाएर सरकारले छिट्टै कठोर सजाय हुने गरी कानुन तर्जुमा गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। अब उपरान्त तपाईँहरू ढुक्क भएको छ, तपाईँहरूको उपचारको अब आगामी दिनमा पनि सरकारले फक्त भेरिफिकेसन घटना घट्ने बित्तिकैदेखि जहाँ नजिकको हस्पिटलमा पुर्याइन्छ त्यहाँको खर्च होस् अथवा त्यसलाई डेडिकेटेड हस्पिटलमा सिफ्ट गरेर त्यहाँ उपचार गर्दाको खर्च होस्, त्यो सबै सरकारले व्यवस्था। जारी भएको अध्यादेशमा तेजाबलाई मानव अङ्ग, जीवजन्तु वा जैविक वा अजैविक वस्तु जलाउने, घातक क्षति पुर्याउने वा अन्य कुनै किसिमले गम्भीर असर पुर्याउने अकार्बनिक एसिडजन्य रासायनिक पदार्थका रूपमा राखिएको छ। नाइट्रिक, सल्फरिक र हाइड्रोक्लोरिक एसिड तथा अन्य घातक ज्वलनशील रसायन पदार्थबाट आक्रमण भएको कसोलाई एसिडजन्य अपराधका रूपमा व्याख्या गरिएको छ। अध्यादेशमा मुलुकी अपराध संहिताको दफा 192 मा भएको व्यवस्था संशोधन गरी शरीरका अङ्गभङ्ग जले वा क्षति भए 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना गर्ने प्रावधान थपिएको छ। कुनै काम गर्दा वा त्यस्तो कामको परिणामस्वरूप कसैको दुवै आँखा र कानका जाली वा क्षति भई पूर्ण रूपमा दृष्टि गुमे र सुन्ने शक्ति नष्ट भए, नाक जाली वा क्षति भई काम नलाग्ने भए, अनुहार पूर्ण रूपमा जली वा क्षति भई कुरूप भए, महिलाका दुवै स्तन जली वा क्षति भई काम नलाग्ने अवस्था भए वा कसैको यौनाङ्ग जली वा क्षति भई नासिए, त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुनेछ थपिएको प्रावधानमा भनिएको छ।
कसैको शरीर अङ्गभङ्ग वा शारीरिक क्षति भए कसुरको प्रकृति बमोजिम 5 देखि 10 वर्षसम्म कैद र 1 लाखदेखि 7 लाख रुपियाँसम्म जरिवाना हुनेछ। एसिड वा एसिडजन्य पदार्थ छ्याप्न खोजेको तर नलाग्ने अवस्थामा एसिडजन्य अपराध उद्योग गरेको मानेर 7 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था राखिएको छ। यसरी भएको अपराधबाट प्राप्त जरिवाना रकम सम्बन्धित पीडितलाई क्षतिपूर्ति बापत दिनुपर्नेछ। पीडित व्यक्तिलाई भएको शारीरिक र मानसिक पीडा र अङ्गभङ्गको गाम्भीर्य तथा जरिवाना समेत विचार गरी सजाय निर्धारण गर्दा अदालतले मानसिक क्षतिपूर्ति भराउनु पर्ने उल्लेख छ। अपराध ठहरिएपछि त्यो व्यक्तिले जसरी पनि सजायको भागीदार बन्नै पर्छ। यो कुनै पनि यो तेजाबसँग जोडिएको मुद्दा फिर्ता पनि हुँदैन, त्यसलाई निलम्बन गर्न सक्ने अवस्था पनि रहँदैन र यसलाई कानुनी कारबाहीमा नै उसलाई कारबाही गरिन्छ। र अर्को कुरो, यो तेजाबसँग जोडिएका कुनै पनि केसहरू जुनसुकै मितिमा दर्ता भए पनि पहिलो प्राथमिकताका आधारमा अदालतले सुनवाई गर्नुपर्छ भन्ने समेत हामीले यसमा व्यवस्था गरेका छौँ। त्यसैले मलाई लाग्छ यो कडा कानुन बनाइरहँदाखेरि म सबैसँग के आग्रह गर्न चाहन्छु भने हामीले तेजाब आक्रमणमा हामी कोही पनि त्यसमा उद्धत हुँदै अथवा त्यसमा आकर्षित हुँदै अगाडि नबढौँ र एकले अर्कालाई सम्मान गरौँ। र यदि कसैले एक थोपा एसिड मात्रै अर्काको तेजाब अर्काको शरीरमा पार्ने किसिमले कुनै कामहरू गर्यो भने कारबाही हुन्छ भन्ने खालको बुझ्नुपर्छ। र अर्को कुरो, तेजाब आक्रमणमा स्वयं सहभागी हुने मात्रै होइन, मतियारलाई पनि उत्तिकै कारबाही हुन्छ। त्यसैले मतियार जसले अर्कोलाई सहयोग गरिरहन्छ अथवा अर्काको भनाइमा मैले कसैको शरीरमा त्यस्तो तेजाबजन्य कुराहरू मैले फ्याँकेँ छ्यापेँ भने त्यो मतियारलाई पनि कडा कारबाही हुन्छ भन्ने खालको कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। र हामीले हाम्रो समाजमा यस्ता किसिमको घटना नघटोस् भनेरै हामीले यस्ता खालको अध्यादेशद्वारा यो कुरालाई अगाडि बढाइरहेका छौँ। यस्तै एसिड आक्रमणबाट पीडित बनेकालाई राज्यले नै संरक्षण गर्ने, अपराधीलाई हदैसम्मको दण्ड जरिवाना गर्ने, उपचार तथा जीवन निर्वाहको ग्यारेन्टी सरकारले लिने लगायतका प्रावधान समेटेर अध्यादेश ल्याइएको छ। एसिडजन्य अपराधका कसुरमा दोषी ठहर भएका व्यक्तिको सजाय माफी मिनान गर्न नपाइने, यस्ता मुद्दालाई अदालतले प्राथमिकता राखेर किनारा लगाउनु पर्ने, अपराधीबाट पीडितको उपचार खर्च भराउनु पर्ने, जरिवाना बापतको रकम फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरी संलग्न व्यक्तिको जायज यथाबाट असुल गर्ने, एसिड प्रहारबाट अङ्गभङ्ग भए पनि त्यसलाई ज्यान लिने योजनामै भएको भनी अदालतले अनुमान लगाउन सक्ने लगायतका प्रावधान पनि अध्यादेशमा समेटिएको छ। अध्यादेश मूलतः संघीय संसदको अधिवेशन सञ्चालन नभएको बेला सरकारले आवश्यकताका आधारमा अध्यादेश ल्याउन सक्छ। यसरी ल्याएको अध्यादेश सरकारले संघीय संसदको दुवै सदन सञ्चालन भएको 60 दिनभित्र टेबल गर्नुपर्ने संवैधानिक प्रावधान छ। अवस्था कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरुले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।